फ्यामिलीज है भर्खर उठिरहेछ म चाहिँ अहिले बिहानको 8 बज्यो अन्त इडिट सिडिट गर्दाखेरि ढिलो भयो के गर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ जस्तो अवस्थामा भने मजाले बस्नु मसँग बस्नु होइन मेरो फ्यामिलीसँग बस्नु मसुक्क हाँस्नु आज क कसले बर्थडे मनाइराख्नु भएको छ मेरो सब्सक्राइबरहरूलाई ह्याप्पी बर्थडे एडभान्समा होइन अनि तपाईँले सोचेको सबै कुरा पुरा होस् अनि ट्राभल हुनुहुन्छ नि अब सेफ जर्नी आज चाहिँ विशेष कन्टेन्ट छ है विशेष कन्टेन्ट छ नेपालको जनसङ्ख्या सम्बन्धी मैले एउटा कन्टेन्ट लिएर आएको छु पहिला नेपालको जनसङ्ख्या 2,64,94,500 थियो अहिले 2,91,00,000 हाराहारीमा रहेछ यो के भएको रहेछ होइन मान्छेहरूलाई साँच्चै चित्त बुझ्छ कि बुझ्दैन यो सम्बन्धी होइन मान्छेहरूले सरकारपट्टि के भन्छ जनगणना गर्ने जुन गणक हुन्छ नि त्योपट्टि के भन्छ भन्ने कुराहरूलाई लिएर चाहिँ आज सानो भिडियो लिएर आउँदैछु हेर्नुहोला कस्तो लाग्छ फिडब्याक दिनुहोला अहिले चाहिँ म उठेर होइन ब्रस सस गर्न लागेको छु होइन चाप मैला दाँत कति देखाउनु भनेर अब ब्रस सिद्धिनँ कोलगेट पनि सिद्धा रहेछ क्या अब त्यो नेपाली पनि के नेपाली होइन जसले चाहिँ अब कोलगेट यसरी किचिक्क पारेर जबसम्म यो मोल्दैन नि तबसम्म कोही नेपाली होइन क्या पार्टी देशबाट आएको भन्नुहुन्छ अब म चाहिँ होइन हातमा साथ मिलाउँछु अनि ब्रस सस गर्ने अनि गरेर चाहिँ आजको कन्टेन्ट सम्बन्धी भिडियोहरू बनाउने त बिहान बिहान उठेर कसलाई चाहिँ मुख धुन मन लाग्छ र होइन चिसो पनि त्यो पनि फर्मालिटी हो नि त अब यसो चुकसुकतिर जाँदाखेरि कसले हेरिहाल्छ कि भनेर मात्र हो क्या मैले चाहिँ मुख सुख धोएँ होइन अब अलिअलि फर्मालिटी त पुरा भयो अलिअलि त सेतो सेतो नै भइरहेछ हात पनि सेतो भइसक्यो क्या अब चाहिँ म माथि जान्छु अनि मान्छेहरूलाई चाहिँ सोध्ने गर्छु सोधेर तपाईँहरूलाई देखाउने नै छु स्टे कनेक्टेड है हिजो खाएको भाँडाहरू पनि माझेको छैन बिहान बिहानै चिसोमा कसले माझ्छ होइन बेसी बसी हल्ला अब सुन बजार सजार दिएर यसो अलिअलि भिडियो बनाएर आएर चाहिँ भाँडासाँडा माझेर ढक्क खाना बनाएर खाने हो खाना खाने कुराहरूमा चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्नु होला अहिले कोभिडको टाइम छ जतिसक्दो पोसिलो खानेकुराहरू खानु होला ज जसलाई कोभिड लागिरहेको छ होइन अब अहिले टाइम नै त्यसै छ नि त त्यस्तो ज्वरो सोरो आएको छ नआतिनुहोस् होइन एन्टिजोन टेस्ट पोजिटिभ देखाउँछ आफ्नो विश्वास राख्नुहोस् एकदम निको भइ नै हाल्छ अनि हामीसँग हेरेपछि त झन् यसै पनि भइहाल्ने कुरा होइन म चाहिँ बजार जान्छु होइन अनि केही प्रश्नहरू बनाएको छु मान्छेहरूको लागि त्यो प्रश्नहरू मान्छेहरूलाई सोध्छु रियाक्सन लिन्छु तपाईँलाई देखाउँछु है पारु दिदी एउटा मास्क दिन्न मास्क नै छैन क्या अहिले पुलिसले 100 रुपियाँ छेराउँछ 100 रुपियाँ पनि गयो होइन यो चाहिँ नगरपालिकाको गाडी हो यसमा चाहिँ जहिले फोहोरहरू फालिन्छ हप्तामा होइन अनि यो ठुलो ग्राउन्ड चाहिँ टुरी खेल हो है यसमा चाहिँ अब बजार लाग्थ्यो अहिले चाहिँ कोभिडको कारणले सायद अब स्थगित भएको होला अहिले बजारबाट बजारको बिचहरू लाग्ने गर्छ एकछिनको लागि सर्टेन टाइमको लागि अनि यहाँ चाहिँ पहिला फुटबल पनि खेलिन्छ अहिले फुटबल ग्राउन्ड तल सारा यो चाहिँ म्याङ्लुङको नगरपालिकाभित्रको वार्ड नम्बर 1 कार्यालय हो 1-2 भित्रको अब यहाँ चाहिँ केही काम पऱ्यो भने यहीँ आउने हो यहाँनेरि राम्रो छ के हो
यो चाहिँ म्याङलुङको हैन सदरमुकामको नेपाल विद्युत प्राधिकरण हैन यहाँ चाहिँ अब जस्तै बत्तीको बिल दिनु पर्यो अथवा विद्युत सम्बन्धी के समस्या पर्यो भने चाहिँ यहाँ आउने हो काम भयो भने चाहिँ बब्बाल सिनहरु दिन्छ हैन अब काम भयो भने चाहिँ बब्बाल सिनहरु आउँछ काम भएन भने त फुस्छ काम भयो भने त फेरि चिक्नै हुन्छ नि त्यही हो हैन अहिले चाहिँ म ठक नगरपालिकातिर जाँदै छु नगरपालिका चाहिँ अलिकति बजार भन्दा अलिकति उतै छ त्यसतापट्टि छ हैन त्यो नगरपालिकामा चाहिँ लाइक अब यस्तो हुन्छ नि अर्कोतिर जानुभएको अँ घरको छानो लाउनु भयो अँ ए पैसा दिने अरे अलिअलि अँ ए ल ल आमा जानुहोस् काम हुन्छ मास्क चाहिँ अनिवार्य हो होइन मास्क अनिवार्य हो तर त्यही पनि मैले चाहिँ लगाएको छुइनँ किनभने अब यहाँ पक्क जङ्गलसँग छ होइन त्यति धेरै ओपन स्पेस पनि त छैन त्यो हुन्छ नि ओपन स्पेस भएको कारणले पनि हो होइन त्यति धेरै भिडभाड पनि छैन भिडभाड भएको बेला चाहिँ म एनी टाइम मास्क नै युज गर्ने हो यो चाहिँ म्याङ्लुङ नगरपालिकाको कार्यालय हो अनि अहिले चाहिँ अब स्ट्यान्डको बस जहाँ चाहिँ अहिले बस पार्क छ त्यहाँ बस पार्क नभएर अब चाहिँ बस पार्क यहाँनिर हुन्छ होइन यहाँ पर हुन्छ भन्ने कुरा छ अब त्यो चाहिँ हो कि होइन कतिको फ्याक्टर त्यो चाहिँ मलाई थाहा भएन जस भन्ने कुरा छ त्यो कुराहरूलाई मैले तपाईँलाई देखाएको छु है नगरपालिका चाहिँ यहीँ हो तपाईँहरूलाई आउनु पऱ्यो भने टुरीखेलबाट आउँदा पनि भयो होइन गाडीमा आउँदा अझ सजिलो भयो यहाँ चाहिँ बाटो पनि राम्रो छ ठिक हो यो चाहिँ नगरपालिकाको मेयरको घर हो हुन्छ ल होइन भाँडाकुटी खेल्दाखेरि अहिलेको बच्चा बच्चीहरू कमै पाउँछ क्या अहिलेको बच्चा बच्चीहरू प्रायः टाइममा होइन मोबाइलमा चाहिँ एकदम व्यस्त हुने गर्दछन् होइन त्यो चाहिँ खासै राम्रो लाग्दैन क्या मलाई अब बच्चीदेखि त्यस्तो गरेको अब हामीले त गुच्चा लाबर होइन अब धेरै धेरै कुराहरू चाहिँ अब गरेर होइन हामी हुर्केको हो नि त अब त्यो कुराहरू छ होइन अब त्यो कुरा चाहिँ अहिले छैन क्या अहिलेको बच्चा बच्चीहरू चाहिँ अब फेसबुक होइन युट्युबदेखि लिएर हरेक कुराहरू हुन्छ क्या त्यो कुराहरूमा मात्रै एडजस्ट हुन्छन् नेपालका कतिपय होइन न्युज मिडियाहरूले चाहिँ कुनै कुरा खबरहरू भन्नुपर्दाखेरि अब 3 करोड जनताले हेर्ने पर्ने खालको भिडियो भन्थ्यो है त्यो चाहिँ एकदम भ्रम रहेछ क्या 5-6 वर्ष अगाडिदेखि 3 करोड लगाइरहेको थियो नि त अहिलेको अब गणकले क्या खुस्स पार्दै होइन त अब 3 करोड फेरि भन्ने कि ऋषि धमालाजी हाम्रा के अरे तातो खबरका भाग्य नेपालीज्यू होइन शिशिर भण्डारी फेरि 3 करोड जनताले हेर्ने पर्ने भिडियो बनाउने हो कि अझै पनि भ्रमै हुनुहुन्छ आफ्नो बच्चा बच्चीहरूलाई अब सही मार्ग देखायो अथवा त्यो प्रविधिको नै राम्रोसँग प्रयोग गर्यो भने चाहिँ राम्रै हुन्छ होइन अब क्रेजिनेस तरिकाले गेम खेल्ने होइन अब अरू अरू कुराहरू गर्ने चाहिँ राम्रो होइन क्या खासै होइन त्यो चाहिँ भन्छु म अब अभिभावकहरूले चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ त्यसरी कन्ट्रोलमा राख्नु पहिलाको जस्तो त जुन तरिकाले अब तन्दुरुस्ती टाइपको हाम्रो खेल खेल्थ्यौँ त्यो खालको खेलहरू अहिले हुँदैन अहिले प्रायः अनलाइनहरू हुन्छ होइन त्यो चाहिँ एकदम क्रिन्ज टाइपको भइसकेको छ त्यो चाहिँ अब हामीले हटाउनु पर्ने हुन्छ राम्रो होइन नि त राम्रो डेडिकेसन होइन क्या नगरपालिकाको राउन्ड अप गरेर घुमेर होइन एक राउन्ड हानेर आइसक्यो अब ठ्याक्कै टुडी खेल्नु आउँछ अघि मैले तपाईँलाई जुन फोहोरहरू देखाएको थिएँ होइन फोहोर फाल्ने गाडी ठ्याक्कै त्यो आउँछ अब बिस्तारै हामी ढाका सम्बन्धी जान्छौँ स्टोरी स्टोरी हामी सबै कुरोतिर जान्छौँ है म्याङ्लुङमा बस्नुहुने मान्छेहरू के गर्दै हुनुहुन्छ त हेर्नु ल लकडाउनको टाइम छ खासै व्यापार व्यवसाय नै हुँदैन सब अब टाउकोमा हात हाल्ने होइन मानन्दले घाम तापे यसरी बितिरहेछ क्या जन्जी भन्ने आएको चाहिँ यस्तो छ जस लकडाउनले अथवा कोभिडले चाहिँ मान्छेलाई हानेकै हो क्या क्षति हान्नु हान्यो के हान्नेले हान्छ कि हान्नै नपाएकोले हान्छ भने त्यो हो रहेछ क्या कोरोना चाहिँ त्यो टाइपको रहेछ क्या जति अब भ्याक्सिनै लगाए पनि काटे पनि मारे पनि त्यो आउन चाहिँ छोड्दैन अब आइरहन्छ त्यो यो चाहिँ म्याङ्लुङको ठ्याक्कै टुडी खेल लाइन हो यहाँ चाहिँ पसलहरू धेरै छ अनि इन्सुरेन्सको कम्पनीहरू धेरै छ सब्जी पसलहरू धेरै छ क्या यहाँ यो दाइ चाहिँ मेरो क्रेडिटवाला हो क्या मैले यो दाइकोबाट 5,000 क्रेडिट लिएको थिएँ 2 वर्ष पछाडि मात्रै तिरेको क्या यो ठ्याक्कै जङ्सन छ क्या म्याङ्लुङको यहाँ जता पनि देखिन्छ क्या यो बबाल छ यहाँको जङ्सन चाहिँ जस्तै
अहिले नेपालको जनसङ्ख्याको जुन सङ्ख्या छ त्यो रिभिल भएको छ होइन. पहिला 2,64,94,500 थियो, अहिले चाहिँ 2,89,00,000 त्यस्तै छ होइन. तपाईँलाई यसमा चाहिँ के लाग्छ, यो तथ्य सत्य छ कि अझै यसमा केही चेकजाँच गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ? धन्यवाद है. नेपालको जनसङ्ख्या 10 वर्षमा जनगणना हुन्छ. त्यो जनगणनालाई अब देशले दिएको आँकडा हो, त्यो आँकडालाई अब हामीले तलमाथि हो भन्न हामीले जनताले कसरी भन्ने होइन, त्यो अब स्पष्ट रूपमा त्यसमा अब पालित पोषित कर्मचारीहरूले लिएको हुन्छन् होइन. अब सर्वसम्मत रूपमा हामीले उनीहरूलाई नै जिम्मेवार दिएपछि त्यो कुरा मान्ने हुनुपर्छ, मान्नुपर्छ भन्ने मलाई लाग्छ. किनकि जनसङ्ख्याको बढावाको हिसाबले 10 वर्षको तुलनामा नेपालको जनसङ्ख्या त्यति नै भएको भन्ने हामीले मान्नु नै कर लाग्छ. किनकि राज्यले यसलाई अभिशप्त रूपमा चाहिँ अङ्गीकार गरेको छ, कर्मचारी खटाएको छ, उसले चाहिँ डाटाहरू लिएको छ, डाटा बेसहरू लिएको छ. अब त्यति नै हो जस्तो लाग्छ, किनकि आदि जस्तो जनसङ्ख्याहरू चाहिँ नेपालको अब बाहिरी मुलुकमा चाहिँ श्रम शिविर श्रम गर्न चाहिँ गएका छन् भने त्यसले गर्दाखेरि जनसङ्ख्या मापदण्ड रेसियो चाहिँ त्यस्तै नै होला. थ्याङ्क यू सो मच. यसबाट चाहिँ अर्को साथी अहिले खासै त्यस्तो खालको राम्रो माहौल पनि छैन क्या यहाँ. अब नेपालमा त्यस्तै त हो नि होइन, एउटा सानो सानो चिज भयो भने पनि अब सबै डराइहाल्छन्. अब यहाँ अलिअलि कोभिड फैलाएको छ नि त, त्यही भएर सबै पसलहरू बन्द छ, फ्याक्ट्रीहरू पनि लाइक अब सबै बन्द हुँदोरहेछ क्या. खानालाई त्यस्तो खासै राम्रो पनि नभए पनि अब थोरै थोरै ठिक ठिक गर्न मन प्रयास गर्छु. म्याङ्गलोरमा चाहिँ अहिले बाटो बन्दै गरेको कारणले धेरै धुलोै धुलो छ क्या, जहाँ पनि धुलै धुलो छ क्या. अब बाटो कति ठाउँमा त खराब पनि छ, ठिकै छ, राम्रो कामको लागि हो त, एडजस्ट हुन्छ नै. अनि आज भ्युटार जाने भन्दै थिएँ, भ्युटार जानको लागि टाइम पनि भएन, निकै माथि पनि पर्छ, त्यही भएर आज यताउता गरेर एडजस्ट गरेर घुमाउने भन्दैछु. धुलोमा पाएको छ, म त धुलोमा कस्तो हुन्छ नि त्यो सेतै हुन्छ होला क्या, कालो कालो भए पनि. पाउडर चाहिँ किन्नु पर्दैन क्या, त्यति हो, सेतो हुन होला धुलो. म्याङ्गलोरको चाहिँ भित्तामा आउनु भने यस्तो बोर्डहरू चाहिँ टन्नै पाउनुहुन्छ, कोभिड-19 संक्रमणबाट बच्नका लागि घर बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गरौँ अरे, कम्तीमा दिनको चाहिँ दुरी कायम गर्नु अरे, अनि हात धुने तरिका यस्तो छ. अनि घरायसी तह तथा स्थानीय स्तरमा पनि पानी शुद्धिकरण गर्न तल उल्लेखित 4 विधिलाई प्रयोग गर्न अरे. फिल्ममा टाइटेनिकको बोर्ड देख्नु भएको होला, यो टाइटेनिक घर है म्याङ्गलोरको. मेरो त काम पनि छैन, हिँडिराख्ने हो, डुलिराख्ने हो, खाइराख्ने हो, भ्लग बनाइराख्ने हो त. यस्तो तय अक्ष भनेको त्यही त हो नि, अब एक ठाउँ घुमेको घुमेँ घुमाउने रोग लाग्छ नि त, तपाईँले नखानुपर्ने खालको बिचडी घुमिसक्यो. म्याङ्गलोरमा चाहिँ अब छालाको जुत्ताहरू यहाँ आफै प्रडक्ट हुन्छ होइन, यहाँ आफै बन्छ. तेह्रथुमको पहिचान भनेकै तेह्रथुमको ढाका कपडा हो, ढाका कपडाले गर्दा नै तेह्रथुमको पहिचान हो, तेह्रथुम परिचित छ क्या, यो चाहिँ तेह्रथुमको एउटा राम्रो पाटो पनि हो. आन्टी यो ढाकाको कपडा चाहिँ होइन कसरी बनाइन्छ होइन, अनि जस्तै यहीँ बिक्री हुन्छ कि बाहिर पनि लगिन्छ? यहीँ पनि बिक्री हुन्छ होइन. जस्तै एउटा कुरा के भनिदिनु भने तेह्रथुममा चाहिँ होइन रोजगार चाहिँ प्रायः यसले नै दिएको होला सायद है, रोजगार दिएको छ. एउटा ढाका होइन सस्तो मस्तो किन्नु पऱ्यो भने नि कति पर्छ होला लगभग? टोपीबाट भनौँ, गलबनबाट भनौँ, तिन सय. अहिले लकडाउनले कतिको प्रभाव पारेको छ तपाईँलाई? धेरै प्रभाव परेछ है. तपाईँहरू चाहिँ यो ढाका बुनेर होइन तेह्रथुममा मात्रै बेच्नुहुन्छ कि बाहिर पनि लगेर बेच्नुहुन्छ?
हस् धन्यवाद साथीहरूलाई धेरै लामो समय पछाडि भेट्दा पनि नाम बिर्सिँदो रहेछ क्या साइको लाग्यो आस्था हो खासमा चाहिँ तर आस्था भन्दिर है यस्तै हुन्छ क्या के हुन्छ भने कुनै साथीको लागि पैसा लियो अनि त्यो साथीलाई तिर्ने बेलामा त्यो बिर्सिदियो क्या ला हो र अटाइपको क्या क्रेडिट कार्ड लाग्यो जस्तो जस्तै हो कस्तो मिठो कन्टेन्ट भेटिरहेको थिएँ खाते यतापट ल्याएर साले अनि कन्टेन्ट त कहाँ भेटिन्छ त्यही चटपटे पसलवाला चटपटे बसल पसलवालामा खेल्न भन् त ल पानीपुरी तैँले यहाँ फोकटमा ल्याएर पाँच मिनट स्पेन्ट हानिस् साले बोक अब मेरो खुट्टा दुखो बोक भाइ ढिड बोक साले बोक कस्तो रिसेर त अब चाहिँ पानीपुरीवाला भाइहरूकोमा गएर पानीपुरी खाने हो तर पैसै छैन यार के भनेर खानु क्रेडिट दिन्छ त्यसले क्रेडिट त माग्न लाग्छ ठिकै भन्दो रहेछ माग्न त कहिले मैले कसरी माग्नु क्रेडिट अब पानीपुरीवाला भाइहरूको मन क्या कमल होला नि त पैसा पनि छैन क्या कसरी नमाग्नु भन्न जाने दाइ एउटा पानीपुरी खानु भन्नु ए पानीपुरीवाला अहिले चाहिँ म माथि आर्मी गेम जाँदैछु आर्मी गेम देखाएर चाहिँ अब आज खासै त्यस्तो स्पेसल कन्टेन्ट चाहिँ आएन होइन त्यही पनि मैले अब देखाउनु चाहिँ कोसिस गरेको छु नेपालको जनसङ्ख्यादेखि लिएर नेपालको जनसङ्ख्या चाहिँ मैले किन रिभिल गरेको भन्दाखेरि अब स्टुडेन्ट्सहरूलाई पनि काम लाग्छ नि त म फ्याक्ट लेखेर त्यहाँ हेर्दा मलाई निकै याद हुन्छ र रिजन कन्टेक्स्टमा चाहिँ होइन नेपालको जनसङ्ख्या चाहिँ राष्ट्र जनगणना 2018 अनुसार चाहिँ होइन 2 करोड होइन 91 लाख 92,480 रहेको छ है पुरुषको चाहिँ लगभग 1,42,00,000 92,311 छ अनि महिलाको चाहिँ 1,39,00,000 01,169 छ वृद्धि दर चाहिँ 0.93% मात्र रहेछ क्या अब 2068 सालको चाहिँ लगभग 2,64,94,504 थियो नेपालको वृद्धि दर ठिकै हो क्या जनसङ्ख्या बढेको राम्रो पनि होइन क्या ठिकै पनि हो एजुकेसन सिस्टमले राम्रै गरिरहेछ भन्ने खालको एउटा म्यासेज गएको छ राम्रो हो तर मलाई जहाँसम्म लाग्छ सबै पूर्ण रूपले चाहिँ जनसङ्ख्यामा सहभागी चाहिँ भएको छैन जस्तो लाग्छ क्या मलाई जति सङ्ख्या हुनुपर्छ त्यति चाहिँ आएको छैन जस्तो लाग्दैछ अहिले चाहिँ म पुलिस क्याम्प र आर्मी क्याम्प माथि आएको छु होइन यहाँ चाहिँ अब म चाहिँ कस्तो खालको मान्छे भयो भने म कहिले पनि प्लान गर्दिनँ क्या हिँड्दाखेरि गो विथ द फ्लो किनकि प्लान गर भने कहिले पनि पुरा हुँदो रहेनछ क्या प्लान नगरिकन हिँड्यो भने चाहिँ है ए जे हुन्छ भनेर हिँड्यो भने चाहिँ हुन्छ पनि क्या अब मैले पहिलादेखि गर्छु भनेर भन्दा थाती राख्दाखेरि यति समयसम्म भयो पहिलादेखि गरेको भए राम्रो पनि हुन्थ्यो होइन जे होस् प्लान बनाउनु तर त्यसलाई चाहिँ लागु गरियो भने होइन गर्ने हो होइन थाती कहिले पनि नराख्ने त्यो चाहिँ एउटा राम्रो बानी हुन्छ यो चाहिँ जिल्ला अदालत हो अनि यहाँ चाहिँ कुनै पनि न्याय सम्बन्धी कामहरू गर्नु पऱ्यो भने चाहिँ यहाँ आइपुग्नुपर्छ म्याङ्लुङको टपमा छ यो चाहिँ अनि छेउमै चाहिँ हाम्रो आर्मी क्याम्प छ पहिला मेरो पनि ड्रिम त आर्मी नै भन्ने थियो देशलाई सेवा गर्ने थियो मेरो यो हातको कारणले भएन अब जे छ जस भगवान्ले जति दिन्छ दिनुहुन्छ नि त्यति नै लिने हो क्या हामीले चाहेर केही पनि हुँदैन क्या जस हुने कुरासम्म चाहिँ आफूले हात खाने होइन सक्दो प्रयास गर्ने हो यदि छँदै छैन भाग्यमै छैन भने त त्यो कहिले पनि प्राप्त हुँदैन होइन भगवान्हरूले नै हो क्या अब आफ्नो भगवान्मा पनि अलिकति आस्था हुनुपर्छ अनि भरोसा नै हुनुपर्छ प्लस त्यति धेरै अब विश्वास राखेर अब भगवान्ले गरिदिनुहुन्छ भनेर त्यतिकै बस्नु पनि भएन अब त्यसको लागि आफूले गर्नु पनि पर्ने हुन्छ कहिले काहीँ चाहिँ अब शारीरिक बनावटहरू पनि दिँदैन मलाई त्यही हातले नदिएको होइन अब अहिले पनि म पनि कुनै सैनिक क्षेत्रमा हुन्थ्यो होला मेरो पनि ड्रिम थियो अब सकिनँ त्यही केही छैन भन्दै आज चाहिँ आर्मी क्याम्पसम्म आएर चाहिँ के कस्तो भयो है भ्लगमा